नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण र एकदमै जीवन बदल्न सक्ने एउटा महत्त्वपूर्ण विश्वविख्यात पुस्तक जसको नाम हो द 7 Habits of Highly Effective People हो। यिनै विश्वविख्यात पुस्तकको अडियो समरी पाठ 7 तपाईहरु सामु वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा चमत्कार परिवर्तन ल्याउनको लागि कसैले पनि रोक्नेवाला छैन। तर त्यसको लागि तपाईले यो भिडियोमा भनेका कुराहरू गहिराई रूपमा डीप रूपमा तपाईले लिनुपर्ने हुन्छ र दोहोर्याई दोहोर्याई यो भिडियोलाई सुन्नुपर्ने हुन्छ, किनभने राम्रो कुराहरू, राम्रो विचारहरू र सकारात्मक कुराहरू तपाईले एकचोटी मात्र लिएर हुँदैन, त्यसलाई पटक पटक ग्रहण गर्दै गर्नुपर्दछ। जब तपाईले राम्रो कुराहरू पटक पटक लिनुहुन्छ तब तपाईको ब्रेनमा भएको मिरर सेल जसले कपीक्याट गरिदिन्छ राम्रो कुरालाई, जसले तपाईको जीवनमा परिवर्तन ल्याइदिन्छ। र अर्को कुरा, तपाईको सबकन्सियस माइन्डले पनि यो कुरालाई भित्री रूपमा लिइदिन्छ, जसको कारणले तपाई जीवन परिवर्तन गर्नको लागि मद्दत पुग्नेछ। अब आउनुहोस्, अब कति पनि ढिला नगरिकन आजको यो विषयवस्तुतर्फ लागौं। त्योभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला, किनभने हामीले यस च्यानलमा दैनिक रूपमा नयाँ नयाँ सेल्फ हेल्पका बुकहरूको अडियो समरी ल्याउने जमर्को गरिरहेका छौं। त्यसैले यो भिडियोलाई बढीभन्दा बढी आफ्नो सर्कलमा शेयर गरिदिनुहोला र बेल आइकन थिच्नुहोला। आउनुहोस्, अब हामी सबैजना एकछिन यो पुस्तकको गहिराई ज्ञानमा डुबुल्की मारौं। मित्रहरू, द 7 Habits of Highly Effective People स्टेफन आर कोभीद्वारा लेखिएको यो विश्वविख्यात पुस्तक, यो पुस्तक तयार पार्नुभन्दा पहिला राइटरले विभिन्न किसिमका झन्डै 1000 भन्दा बढी सफलता शास्त्रीहरूसँग चाहिँ प्रत्यक्ष रूपमा अन्तर्वार्ता लिएर र उनीहरूसँगको सफलताको बुद्धिजिस्ट कुराहरू के हो त भन्ने कुरामा बृहत रूपमा रिसर्च बेस्ड कुराहरू तपाईहरु सामु यो पुस्तकमा पाउन सक्नुहुनेछ। हुन त यो पुस्तक सुरुमा पढ्दाखेरि तपाईले नबुझ्न सक्छ, तर जब तपाईले बारम्बार यो भिडियोलाई सुन्नुहुन्छ अनि तपाईको यो गहिराई ज्ञान तपाईभित्र प्रवेश गर्नेछ। आउनुहोस्, अब हामी यो भिडियोको यो पुस्तकको गहिराई ज्ञानमा डुबुल्की मारौं। प्रभावकारिताको परिभाषा हो मित्र, यी 7 आदतहरू प्रभावकारिताका आदतहरू हुन्। यी सिद्धान्तहरूमाथि आधारित छन्, त्यसैले लामो समयसम्म यिनले हामीलाई अधिकतम राम्रो परिणाम दिन्छन्। यिनीहरू कुनै व्यक्तिको चरित्रको आधार बन्दछन् र त्रुटिरहित नक्साहरूको शक्तिदायक केन्द्रको रचना गर्छन्, जसबाट त्यो व्यक्तिले प्रभावकारी ढङ्गबाट आफ्नो समस्याहरूको समाधान गर्न सक्दछ, आफ्नो अवसरहरूलाई अधिकतम गर्न सक्दछ र अन्य सिद्धान्तहरूलाई लगातार सिकेर तिनलाई विकासको ऊर्ध्वमुखी चक्रीय पथमा संयोजित गर्न सक्छ। यी प्रभावकारिताका आदतहरू यसैले पनि छन् कि यी प्रभावकारिताको प्याराडाइममाथि आधारित छन्। यो प्याराडाइम एउटा प्राकृतिक नियमको सामञ्जस्यमा छ, जसलाई म पिपिस सन्तुलन भन्न चाहन्छु, जसको विरुद्ध हिँडेर धेरैजसो मानिसहरूले आफूलाई बर्बाद गर्दछन्। ईर्ष्याको कुखुरा र सुनको अण्डाको कथाको माध्यमबाट यी सिद्धान्तलाई सजिलैसँग बुझ्न सकिन्छ। यस नीति कथामा एउटा गरिब किसानको कथा छ, जसले एक दिन आफ्नो प्यारो कुखुराको ओथारोबाट सुनको चमत्कार अण्डा भेटियो। पहिले त उसले सोच्यो कि यो उसको आँखाको भ्रम हो कि, तर जब उसले अण्डालाई फाल्न थाल्यो तब उसको मनमा विचार आयो कि किन सुनारबाट यसको जाँच नगराउने। सुनारले उसलाई भन्यो कि यो अण्डा शुद्ध सुनको हो। किसानलाई आफ्नो भाग्यमाथि विश्वास भएन।
अब अर्को दिन फेरि यही घटना भयो। तब ऊ अझ चकित भयो। प्रत्येक दिन बिहान आँखा खुल्ने बित्तिकै ऊ कुखुराको ओथारोतिर जान्थ्यो र उसले प्रत्येक दिन सुनको एउटा अन्डा पाउँथ्यो। हेर्दा हेर्दै ऊ निकै धनी भयो। तर उसलाई यो सबै कुनै सपना जस्तो लाग्दथ्यो। तसर्थ धनी बन्नुको साथै उसमा लालच र अधैर्यताको भावहरू आए। उसले सोच्यो कि प्रत्येक दिन सुनको अन्डाको प्रतीक्षा किन गर्ने। त्यसैले उसले एक दिन फैसला गर्यो कि ऊ कुखुरालाई मार्नेछ र त्यसभित्रको सबै अन्डाहरूलाई एकै पटक बाहिर निकाल्नेछ। तर जब उसले कुखुराको पेट चिर्यो तब उसले भित्र केही पाएन। त्यहाँ एउटा पनि सुनको अन्डा थिएन र अब उसले भविष्यमा पनि एउटा अन्डा पनि पाउन सक्दैन थियो। जुन कुखुराले सुनको अन्डा दिन्थ्यो किसानले त्यही कुखुरालाई नै मारिसकेको थियो। मेरो विचारबाट यस कथामा एउटा प्राकृतिक नियम, एउटा सिद्धान्त प्रभावकारिता मूलभूत परिभाषा निहित छ। अधिकांश मानिस प्रभावकारिताका सुनको अन्डाको प्याराडाइमबाट हेर्दछन्। तपाईँ जति बढी उत्पादन गर्नुहुन्छ या जति बढी काम गर्नुहुन्छ तपाईँ त्यति नै बढी प्रभावकारी हुनुहुन्छ। तर जस्तो यस कथाले दर्शाउँछ कि साँचो प्रभावकारितामा दुईटा चिजहरू हुन अनिवार्य छ। उत्पादन सुनको अन्डा र उत्पादन गर्नेवाला सम्पत्ति या उत्पादन क्षमता कुखुरा। यदि तपाईँ जीवनमा यस्तो दृष्टिकोण अपनाउनुहुन्छ कि तपाईँ मात्र सुनको अन्डामाथि नै ध्यान केन्द्रित गर्नुहुन्छ र कुखुरालाई नजरअन्दाज गर्नुहुन्छ भने तपाईँ चाँडै नै सुनको अन्डा दिनेवाला सम्पत्तिलाई गुमाउनुहुनेछ। अर्कोतिर यदि तपाईँले कुखुराको मात्रै ध्यान राख्नुभयो भने अन्डालाई नजरअन्दाज गर्नुहुनेछ अनि तपाईँसँग चाँडै नै यति साधना बेच्ने छैन, बस्ने छैन जसबाट तपाईँ आफ्नो यो कुखुराको पेट भर्न सक्नुहुन्छ। प्रभावकारिता सन्तुलनमा निहित छ जसलाई म पी सन्तुलन भन्दछु। पी भनेको के हो त? प्रोडक्सन अर्थात् इच्छित परिणामहरूको उत्पादन या सुनको अन्डा। पीसी जसलाई हामी प्रोडक्सन क्यापेबिलिटी भनिन्छ अर्थात् सुनको अन्डाको उत्पादन गर्ने क्षमता, योग्यता या सम्पत्ति। तीन प्रकारका सम्पत्तिहरू, मूल रूपमा सम्पत्तिहरू तीन प्रकारका हुन्छन्: भौतिक, आर्थिक र मानवीय। आउनुहोस् यिनीहरूलाई एक एक गरेर हेरौँ। केही वर्ष पहिले मैले एउटा भौतिक सम्पत्ति किने, पावर लेन मोअर अर्थात् लेनको घाँस काट्ने एक विद्युतीय मेसिन। मैले यसको प्रयोग लगातार गरेँ तर यसको हेरविचारमा कुनै ध्यान थिएन। मेसिन केही समयसम्म त राम्रै नै चल्यो, त्यसपछि यसमा केही गडबड आउन थाल्यो। मैले यसको मर्मत गरेर उसको धार तीव्र गरेँ र फेरि पहिलेकै जस्तो बनाउने प्रयास गरेँ, तर यसको इन्जिनको क्षमता आधा भइसकेको थियो। एक प्रकारले यो मेसिन लगभग बिग्रिसकेको थियो। यदि मैले यस सम्पत्तिलाई सुरक्षित राख्ने तथा यसको उपयोगमा ध्यान दिने काम गरेको भए सायद पी अर्थात् यसको कामको अन्दाज लिइरहेको हुन्थे। तर यसको परिणाम यो भयो कि जति पुरानो मेसिनको रेखदेखमा समय र धन खर्च हुन्थ्यो त्यसभन्दा बढी मलाई नयाँ मेसिन खरिद गर्नमा लाग्यो। यो त कुनै प्रभावकारी तरिका थिएन। अल्पकालीन फाइदा अर्थात् लोभमा परेर हामी अक्सर आफ्नो मूल्यवान भौतिक सम्पत्तिको बर्बाद गरिरहेका हुन्छौँ। यी सम्पत्तिमा हाम्रो कार, कम्प्युटर, वासिङ मेसिन तथा ड्राइभर लगायत हाम्रो शरीर तथा पर्यावरण पनि पर्दछन्। यो र पीसीमा सन्तुलन बनाइराख्न भौतिक सम्पत्तिहरूको प्रयोगमा धेरै फरक पर्दछ। आर्थिक सम्पत्तिको प्रभावकारी प्रयोजकमा पनि यसको धेरै बढी प्रभाव पार्दछ। मानिस खास गरी मूलधन र ब्याजको फरक पनि बुझ्न सक्दैनन्। के तपाईँले कहिले आफ्नो जीवनस्तर माथि उठाउनको लागि या सुनको बढी अन्डा पाउनको लागि आफ्नो मूलधनको प्रयोग गर्नुभएको छ? घट्दो मूलधनमा ब्याज तथा आम्दानी कमाउने शक्ति पनि कमै हुन्छ। घट्दो मूलधनमा ब्याज तथा आम्दानी कमाउने शक्ति पनि कमै हुन्छ। घट्दो सम्पत्ति यति सीमान्त हुन्छ कि कुनै समय यसले आधारभूत आवश्यकता पनि पूर्ति गर्न सक्दैन। हाम्रो सबैभन्दा महत्त्वपूर्ण आर्थिक सम्पत्ति भनेको हाम्रो कमाउने क्षमता हो। यदि हामीले आफ्नो पीसी ज्यादा बनाउनमा पहल गर्ने हो भने
हाम्रो विकल्पहरू पनि सीमित हुन जान्छन्। हामीले आफ्नो वर्तमान स्थितिमा मात्रै कैद भएर रहन्छौँ र हामी यस विचारसहित डराउँछौँ कि अरूले हाम्रो बारेमा के सोच्छन्। यसरी हामीले आर्थिक रूपले निर्भर तथा रक्षात्मक हुन जान्छौँ। यसलाई पनि प्रभावकारी तरिका मान्न सकिँदैन। मानवीय क्षेत्रमा पनि पीच सन्तुलन यति नै महत्त्वपूर्ण हुन्छ कि यस कारणले बढी महत्त्वपूर्ण हुन जान्छन्, किनकि भौतिक तथा आर्थिक सम्पत्तिलाई मानिसले नै नियन्त्रण गरिरहेको हुन्छ। जब वैवाहिक जीवनमा पति पत्नी दुवै सुनको अन्डा अर्थात् बढी लाभ पाउने बारेमा ज्यादा चिन्ता गर्छन् र यसलाई सम्भव बनाउने कुरालाई सुरक्षित राख्ने बारेमा कम चिन्ता गर्छन्, तब उनीहरू अक्सर असंवेदनशील र लापरवाह हुन जान्छन्। उनीहरू उदारताका साथ ससाना कार्यलाई कम महत्त्वपूर्ण ठान्छन् र सामाजिक शिष्टाचार समेत भुल्न पुग्दछन्, जो गहिरो सम्बन्धमा ज्यादा महत्त्वपूर्ण हुन्छ। उनीहरू एक अर्काबाट काम निकाल्नको लागि भावनात्मक नियन्त्रणको दाउपोजको प्रयोग गर्न थाल्छन्। आफ्नो मात्र आवश्यकतामा ध्यान केन्द्रित गर्न थाल्छन्। तर्कद्वारा आफ्नो व्यवहारलाई उचित ठान्छन् र अर्कोलाई गलत साबित गर्नको लागि प्रमाणको खोजी गर्न थाल्छन्। यसरी प्रेम, प्रगाढता, कोमलता तथा सहजता कम हुन जान्छ। फलस्वरूप उनीहरूमा एक किसिमको रोग सुरु हुन्छ। अब हामी हेरौँ कि बच्चा तथा आमा बाबुको सम्बन्धमा के हुन्छ। जब बच्चा धेरै सानो हुन्छन् तब उनीहरू बढी परनिर्भर, कोमल तथा असुरक्षित हुन्छन्। यस्तोमा पिसीको मेहनतलाई हल्का रूपमा लिन धेरै गाह्रो हुन्छ। उनीहरूसँग मिल्ने तथा उनीहरूको भनाइ सुन्ने कुरालाई कम महत्त्व दिनुहुन्छ। यसको सट्टा यो बढी सजिलो हुन्छ कि तपाईँ उनीहरूको असुरक्षित स्थितिको फाइदा उठाउनुहोस्। उनीहरूबाट आफ्नो काम लिनुहोस्। उनीहरूले आफ्नो मनले सोचेको तरिकाबाट काम लगाउनुहोस्। आखिर तपाईँ उनीहरूभन्दा ठुलो हुनुहुन्छ, बढी समझदार हुनुहुन्छ, साथै ठिक पनि हुनुहुन्छ। त्यसैले उनीहरूलाई बताइदिनुहोस् कि उनीहरूले के गर्नुहुन्छ। यदि आवश्यकता भए उनीहरूलाई कराउनुहोस् तथा धम्की दिनुहोस्, ताकि उनीहरू तपाईँले भने बमोजिम गर्न विवश हुन्। या फेरि यसको विपरीत तपाईँ उनीहरूका हरेक माग पूरा पनि गर्न सक्नुहुन्छ। तपाईँ अधिक लोकप्रियताको पिछा गर्दै उनीहरूलाई जुनसुकै हालतमा पनि खुसी पार्ने कोसिस गर्न सक्नुहुन्छ। त्यस्तै उनीहरूलाई मनोमानी गर्न छुट समय दिन सक्नुहुन्छ। परिणामस्वरूप ठुलो भएपछि उनीहरूमा जिम्मेवारी बोध नहुन सक्छ। साथै उनीहरूमा अनुशासनको पनि प्रभाव अर्थात् अभाव हुन सक्छ। चाहे तपाईँ तानाशाही तरिका अपनाउनुहोस् या त उदारता, मूलतः तपाईँको मानसिकता सुनको अन्डा पाउने नै हो। तपाईँ या त आफ्नो भनाइ चलोस् भन्नेमा हुनुहुन्छ या त बच्चाहरूले तपाईँलाई राम्रो मानोस्। तर यस सन्दर्भमा उनीहरूको पछि के हालत हुन्छ? केही वर्षपछि बच्चालाई जिम्मेदारी र आत्मअनुशासनको कति अभाव अर्थात् अनुभव होला, या फेरि उनीहरूमा कति आत्मविश्वास होला कि उनीहरू सही निर्णय लिन सक्दछन्, साथै महत्त्वपूर्ण लक्ष्य हासिल गर्न सक्दछन्। अर्थात् तपाईँको सम्बन्ध के हालत होला जब उनीहरू किशोर अवस्थाको संवेदनशील समयमा पुग्लान् र उक्त समय पार गर्दै जालान्? अब के उनीहरूको कुरालाई तपाईँ ध्यानपूर्वक सुन्न सक्नुहोला? के उनीहरूमा यो भरोसा होला कि तपाईँ साँच्चीकै भित्रदेखि उनीहरूको ख्याल गर्नुहुन्छ? चाहे जुनसुकै कुरा गर्नुहोस्, उनीहरू तपाईँमाथि विश्वास गर्न सक्लान्? के यो सम्बन्ध यति बलियो होला कि उनीहरूसँग घुलमिल हुन सकिएला, कुराकानी गर्न अनि प्रभावित गर्न सकिएला? मानव तपाईँ चाहनुहुन्छ कि तपाईँको छोरीको काठ सफा रहोस्, यूपी अर्थात् उत्पादन या सुनको अन्डा हो। त्यस्तै तपाईँ यो पनि चाहनुहुन्छ कि उसले आफ्नो कोठा आफै सफा गरोस्, यूपीस अर्थात् उत्पादन क्षमता हो। तपाईँको छोरी त्यो कुखुरा या सम्पत्ति हो जसले सुनको अन्डा दिन्छ। यदि तपाईँको पी तथा पिसीमा सन्तुलन छ भने ऊ खुसी भएर नभनिकने आफ्नो कोठा सफा गर्छन्। यसकारण किनकि ऊ प्रतिबद्ध छ कि उसमा संयमलाई प्रतिबद्ध बनाइराख्ने अनुशासन छ। यसरी मान्न सकिन्छ कि तपाईँको छोरी यति मूल्यवान छ जति सुनको अन्डा
दिने कुखुरा हुन सक्छ। तर यदि तपाईको प्याराडाइम उत्पादनमा मतलब कोठा सफा गराउनमा मात्र केन्द्रित छ भने हुनसक्छ तपाईले यसलाई काठ सफा गर्नको लागि पटक पटक भन्नु परोस्। हुनसक्छ तपाईले योभन्दा पनि बढी प्रयास गर्नु परोस् वा कराउनु परोस् वा अन्त्यमा धम्किन दिनुपर्ने होस्। यस प्रकार सुनको अण्डा पाउने इच्छाको कारणले तपाईले कुखुरालाई नै कमजोर तुल्याइरहेको हुन्छ। आउनुहोस् म तपाईलाई फेरि एक छोरीसितको रोचक पिसी अनुभव बताउँछु। म व्यक्तिगत डेटिङमा जाने योजना बनाइरहेको थिएँ। म तपाईलाई बताउन चाहन्छु कि म आफ्नो प्रत्येक बच्चासँग नियमित रूपले डेटिङमा जान मन पराउँछु। मैले यो पाएँ कि यस अवसरको पर्खाइ गर्नु र यथार्थमा डेटिङ जानु बराबर सन्तुष्टिदायक हुन्छ। त्यसैले मैले आफ्नो छोरी नजिक गएर उनलाई भने, छोरी आज रात हामी बाहिर जाँदैछौँ, भन म तिमी के गर्न चाहन्छौ? उनले जवाब दिन्, छोड्नुहोस् ड्याडी, हुन दिनुहोस्। मैले भने, होइन सही भन, तिमी के गर्न चाहन्छौ? उनले आखिर भने, हेर्नुहोस् जे म चाहन्छु त्यो तपाईँलाई मन पर्दैन होला। मैले गम्भीर भएर भने, हेर छोरी, मलाई अवश्य मन पर्छ होला, हामी सँगै कहाँ जाने त्यो तिमीले नै फैसला गर्नुपर्छ। उनले जवाब दिन्, म स्टार वर्स फिल्म हेर्न जान चाहन्छु, तर मलाई थाहा छ कि तपाईँलाई स्टार वर्स मन पर्दैन। तपाईँ योभन्दा पहिलाको फिल्म हेर्ने बेला पनि निदाउनु भएको थियो। तपाईँलाई यस प्रकारको फ्यान्टासी फिल्म मन पर्दैन। हुन दिनुहोस् ड्याडी। होइन छोरी, यदि तिमी यही चाहन्छौ भने मलाई पनि सही राम्रो लाग्नेछ। ड्याडी, तपाईँ यसमा दुःख नहुनुहोस्, यो जरुरी पनि छैन हामी सधैँ सँगै बाहिर जाउँ। ऊ अलिकति रोकिएर बोली, तर के तपाईँलाई थाहा छ स्टार वर्स तपाईँलाई किन मन पर्दैन? यस कारणले कि तपाईँ जेडी नाइटको जीवन दर्शन तथा प्रशिक्षण बुझ्नुहुन्न। के रे ड्याडी, तपाईँ जुन सिद्धान्त सिकाउनुहुन्छ जेडी नाइटलाई पनि उही सिद्धान्त अनुसार प्रशिक्षित गराएको हुन्छ। ठिक छ, यसो भए त हामी स्टार वर्स हेर्न झनै जानेछौँ। र हामी गयौँ। उनी मसँग बसिन् र उनले मलाई प्याराडाइम बुझाइन्। म उनको विद्यार्थी बने र उनबाट म सिक्न थालेँ। यो धेरै आनन्ददायक अनुभव थियो। अब म पुरै फिल्ममा एक नयाँ प्याराडाइम देख्न सक्छु। अब मैले बुझेँ कि जेडी नाइटको प्रशिक्षणको मूलभूत फिलोसफी विभिन्न परिस्थितिमा कसरी सामुन्ने आउँछ। यो कुनै पूर्ण नियोजित अनुभव थिएन, पिसी लगानीको अप्रत्याशित पल थियो। यसले हाम्रो सम्बन्ध बलियो भयो र हामीलाई आनन्द पनि आयो। साथै हामीलाई सुनको अण्डाको फाइदा पनि भयो, किनकि कुखुरा अर्थात् हाम्रो सम्बन्धलाई पर्याप्त खुराक मिलेको थियो। संगठनात्मक पिसी के हो त? कुनै पनि सही सिद्धान्तको एउटा महत्त्वपूर्ण पाटो यो हो कि यो यति धेरै तर्कसङ्गत होस्, यसलाई धेरैजसो परिस्थितिहरूमा अपनाउन सकियोस्। यो पुरा पुस्तकमा म ती तरिकाहरूको चर्चा गर्नेछु जसद्वारा यी सिद्धान्तहरूलाई व्यक्तिहरूको साथसाथै सङ्गठनहरूमा पनि अपनाउन सकिन्छ, जसमा परिवार सामेल छ। जब मानिसहरू सङ्गठनमा भौतिक सम्पत्तिहरूको प्रयोगमा पीपीसी सन्तुलनको सम्मान गर्दैनन्, तब उनीहरूले सङ्गठनको प्रभावकारितालाई कम गरिदिन्छन्। यति मात्र होइन, उनीहरू अक्सर मरिरहेको कुखुरालाई अर्कोमा छोडेर जान्छन्। उदाहरणको लागि, एउटा व्यक्ति कुनै मेसिनमा वा भौतिक सम्पत्तिको अधिकारिक छ। ऊ आफ्नो वरिष्ठ अधिकारीलाई प्रभावित गर्नको लागि निकै उत्सुक छ। सम्भवतः कम्पनीले तीव्र गतिमा प्रगति गरिरहेको छ र प्रमोसन चाँडो चाँडो भइरहेको छ। त्यसैले उसले अधिकतम उत्पादन गर्दछ र मेसिनको रेखदेखको लागि एक दिन पनि काम रोक्दैन। उसले मेसिनलाई दिनरात चलाउँछ। परिणामस्वरूप उत्पादन निकै बढी हुन्छ, लागत कम लाग्छ र लाभले आकाश छुन थाल्दछ। तर मान्नुहोस्, तपाईँ उसको ठाउँमा नोकरी गर्न जान्नुहुन्छ। तपाईँले विरासतमा एउटा बिरामी कुखुरा पाउनुहुन्छ, किनकि अहिलेसम्म मेसिनको ऊर्जा खिसेको छ र बिग्रिन थालिसकेको छ। तपाईँले मेसिन बनाउनको लागि केही दिनसम्म काम बन्द गर्नुपर्नेछ र खर्च पनि गर्नुपर्छ।
लागतले आकाश छुन थाल्छ र लाभले रसातलाई पनि। सुनको अन्डाको नोक्सानको लागि दोष कसलाई दिन्छ? तपाईलाई। सत्य यो हो कि सम्पत्ति तपाईँको पहिलो सुपरभाइजरले नष्ट गरेको थियो, तर हिसाब किताब राख्नेले कम्पनीको उत्पादन लागत र लाभको मात्र रेकर्ड राख्यो। जब कुनै सङ्गठनमा मानवीय सम्पत्तिहरू अर्थात् ग्राहक र कर्मचारीलाई पीपीसी सन्तुलन लागू गरिन्छ तब यो विशेष महत्त्वपूर्ण हुन सक्छ। म एक यस्तो रेस्टुरेन्टले जाँदैछु कि जहाँ धेरै मिठो माछा सुप पाइन्थ्यो। यो रेस्टुरेन्ट प्रत्येक दिन लन्चको समयमा ग्राहकहरूले खचाखच भरिरहन्थ्यो। यसपछि एक दिन यो रेस्टुरेन्ट बेच्यो। यसको नयाँ मालिकले सुनको अन्डामाथि ध्यान केन्द्रित गर्यो र उसले सुपमा पानी बढी मिसाउन थाल्यो। एक महिनासम्म लागत कम हुने तथा आम्दानी धेरै भएको कारणले लाभ निकै बढी भयो, तर बिस्तारै बिस्तारै ग्राहक कम हुन थाले। उनीहरूको यसप्रति विश्वास हराइसकेको थियो, त्यसैले बिजनेस पनि चौपट भयो। नयाँ मालिकको होस नै उड्यो। उसले यसलाई फेरि पहिलाकै जस्तो लोकप्रिय बनाउने निकै प्रयास गर्यो, तर केही फाइदा भएन। उसले ग्राहकहरूको उपेक्षा गरेको थियो, उनीहरूको विश्वास तोडेको थियो र उनीहरूको वफादारीताको सम्पत्ति खोजेको थियो। अहिले त्यो कुखुरा नै बेचेको थिएन जसले सुनको अन्डा दिन सक्दथ्यो। यस्ता धेरै सङ्गठनहरू छन् जहाँ ग्राहकहरूको बारेमा धेरै कुराहरू हुन्छन् तर ती मानिसहरूलाई नदेखि जस्तै गरिन्छ। जो ग्राहकहरूको सम्पर्कमा आउँछ अर्थात् कर्मचारी। पीसी सिद्धान्त यो हो कि तपाईँ आफ्ना कर्मचारीहरूसँग सधैँ त्यस्तो व्यवहार गर्नुहोस् जस्तो तपाईँ उनीहरूबाट आफ्नो सर्वश्रेष्ठ ग्राहकहरूबाट गराउन चाहनुहुन्छ। तपाईँले कुनै मानिसको हात किन्न सक्नुहुन्छ तर उसको मन किन्न सक्नुहुन्न। जहाँ उसको उत्साह र वफादारीताको निवास छ। तपाईँले उसको कमाई, उसको कम्मर त किन्न सक्नुहुन्छ तर उसको दिमाग किन्न सक्नुहुन्न। जहाँ उसको रचनात्मक बुद्धि र कुशलताको निवास हुन्छ। पीसीको अर्थ यो हो कि तपाईँ आफ्नो कर्मचारीलाई स्वेच्छाले काम गर्ने स्वयंसेवक सम्झेर उनीहरूसँग पनि यसरी नै व्यवहार गर्नुहोस् जसरी तपाईँ आफ्नो ग्राहकहरूसँग गर्नुहुन्छ। आखिर कर्मचारी स्वेच्छाले काम गर्ने स्वयंसेवक नै हुन्, किनकि उनीहरूले आफ्ना सर्वोत्तम हिस्साहरू अर्थात् आफ्नो मन र दिमागलाई आफ्नो इच्छाले तपाईँको सेवामा लगाउँछन्। म एकपटक एउटा समूहमा थिएँ जहाँ कसैले सोध्यो, अल्छी र अयोग्य कर्मचारीलाई कसरी सही साँचोमा ढाल्न सकिन्छ? एउटा मान्छेले जवाब दियो, चाप्पो हान्न सकिन्छ। के मानिसहरू पुरुषोचित म्यानेजमेन्टको एक सुझाव देखेर खुसी भए, किनकि उनीहरूको हिसाबले सुपरभाइजरको सही नीति यही हो, या त सुध्रिनुपर्छ होइन भने छोडेर गइहाल भन्नुपर्छ। एक व्यक्तिले भन्यो, त्यसो भए तपाईँ आफ्ना ग्राहकहरूसँग पनि यस्तो किन गर्नुहुन्न? उनीहरूलाई स्पष्ट भनिदिनुहोस्, सुन्नुहोस्, यदि तपाईँहरू किन्न चाहनुहुन्न भने तत्काल यहाँबाट गइहाल्नुहोस्। उसले भन्यो, तपाईँ ग्राहकहरूसँग यस्तो गर्न सक्नुहुन्न, त्यसो भए तपाईँ आफ्नो कर्मचारीहरूसँग यस्तो कसरी गर्न सक्नुहुन्छ? किनकि उनीहरू तपाईँको नोकरी गर्छन्। मैले बुझेँ। अब तपाईँ यो बताउनुहोस् कि तपाईँका कर्मचारीहरू तपाईँप्रति समर्पित छन्? के उनीहरू कडाइ मेहनत गर्छन्? तपाईँको कम्पनीको कति मानिसहरू नोकरी छोडेर अर्को कम्पनीमा जान्छन्? के तपाईँ जोक गरिरहनु भएको छ? आजकल राम्रा मानिसहरू पाइन्छन् नै कहाँ? धेरैजसो कर्मचारीहरू नोकरी छोडेर जान्छन्, धेरैजसोले छुट्टी लिन्छन्। हाम्रो कामको साथसाथै पार्ट टाइम काम पनि गर्छन्। मानिसहरूले आजकल कम्पनीको अलिकति पनि पर्वाह छैन। सुनको अन्डा नै प्रभाव गर्ने दृष्टिकोण या प्याराडाइममाथि ध्यान केन्द्रित गरेर तपाईँ सामान्यको व्यक्तिको मन र दिमागको सशक्त ऊर्जालाई उपयोग गर्न सक्नुहुन्न। अल्प अवधिमा कम्पनीको लाभ महत्त्वपूर्ण त छ, तर यो सबैभन्दा महत्त्वपूर्ण होइन। प्रभावकारिता सन्तुलनमा निहित छ। यी परिणामहरूमाथि अत्याधिक ध्यान केन्द्रित गर्नाले यस्तो हुन्छ कि स्वास्थ्य बिग्रिन जान्छ, मेसिनहरू खराब हुन्छन्, बैंक एकाउन्ट खाली हुन्छ र नाता टुट्छन्। पीसीमाथि आवश्यकताभन्दा बढी ध्यान दिनु त्यो व्यक्तिको जस्तो हो जो प्रत्येक दिन 3-4 घण्टा दौडिन्छ र भन्दछ कि यस्तो गर्दा उसको उमेर 10 वर्ष बढ्नेछ।
उसलाई यस कुराको महसुस पनि हुँदैन कि उसले लगभग यति नै समय दौडनमा लगाइरहेको छ। यो त्यो व्यक्तिको जस्तो छ जसले जीवनभरि स्कुल कलेजमा बिताउँछ, कहिले पनि कुनै उत्पादन गर्दैन र अर्काको सुनको अण्डामा जिउँछ, अर्थात् अनन्त विद्यार्थी सिन्ड्रोम, जसलाई एक्सटर्नल स्टुडेन्ट सिन्ड्रोमको शिकार बनिरहन्छ। पीपीएस सन्तुलन या सुनको अण्डा उत्पादन र कुखुराको स्वास्थ्य वा कल्याण उत्पादन क्षमताको बीच सन्तुलन बनाउन अक्सर एउटा मुस्किल निर्णय हो। तर मेरो विचार यही प्रभावकारिताको वास्तविक सार हो कि यसले अल्प अवधिको परिणामस्वरूपलाई दीर्घ अवधिको परिणामलाई सँग सन्तुलित गर्दछ। यसले शिक्षा हासिल गर्ने समयमा राम्रो नम्बर ल्याउने तथा यसको मूल्य चुकाउने बीचमा सन्तुलन स्थापित गर्छ। यसले कोठा सफा राख्ने इच्छा तथा छोरीसँग एउटा यस्तो नाता बनाउने बीचमा सन्तुलन स्थापित गर्छ जसबाट छोरी यस कामलाई गर्नको लागि भित्रबाट सङ्कल्पवान हुन्छ र उसले खुसी खुसी इच्छाले तथा बिना निगारणले यो काम गर्दछ। यो एउटा यस्तो सिद्धान्त हो जसलाई तपाईँ आफ्नो जीवनमा सही किसिमको साबित भएको देख्न सक्नुहुन्छ। जब तपाईँ सुनको अण्डा पाउनको लागि दिनरात आवश्यकताभन्दा बढी काम गर्नुहुन्छ र बिरामी बन्नुहुन्छ या निकै थाक्नुहुन्छ, तब यही कारणले तपाईँ अर्को दिन अलिकति पनि उत्पादन गर्न सक्नुहुन्न। अर्को दिन यदि तपाईँ राति राम्ररी निदाउनु भएन भने बिहान बिउजिने बित्तिकै तपाईँ पुरै दिन उत्पादन गर्नको लागि तयार हुनुहुन्छ। यस सिद्धान्तलाई तपाईँ त्यस बेला पनि साबित गर्न देख्न सक्नुहुन्छ जब तपाईँ कसैबाट आफ्नो मनले चाहेको काम गराउनको लागि उसमाथि दबाब पार्नुहुन्छ। तर यसपछि तपाईँलाई यो महसुस हुन्छ कि सम्बन्ध कमजोर भएको छ। अर्कोतर्फ जब तपाईँ कुनै सम्बन्धलाई मजबुत बनाउनमा पर्याप्त समय लगाउनुहुन्छ, तब तपाईँ देख्नुहुन्छ कि मजबुत बनाउनमा सँगसँगै काम गर्ने र संवाद गर्ने इच्छा तथा योग्यता निकै पनि धेरै बढी भएको हुन्छ। पीपीसी सन्तुलन प्रभावकारिताको वास्तविक सार हो। यो जीवनको हर क्षेत्रमा सही साबित हुन्छ, चाहे हामी यो सँगै काम गरौँ या यसको विरुद्ध, यो सधैँ विद्यमान रहन्छ। यो लाइट हाउस हो। यो प्रभावकारिताको त्यो परिभाषा हो, प्याराडाइम हो जसमाथि यस पुस्तकका 7 आदतहरू आधारित छन्। मित्रहरू, यो भिडियो आजलाई यति नै। फेरि भोलिको लागि अर्को श्रृङ्खला लिएर आउने वाचाको साथ त्यतिन्जेलसम्म तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै तपाईँहरू मस्तसँग बस्नुहोस्, क्रिएटिभ हुनुहोस् भन्दै भिडियोबाट तपाईँले केही सिक्नुभयो भने कृपया यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला भन्दै भोलिको लागि फेरि अर्को च्याप्टर लिएर आउने वाचाको साथ अहिले भए बिदा भयो। नमस्कार। नमस्कार मित्रहरू, आज पनि फेरि तपाईँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण र एकदमै जीवन बदल्न सक्ने एउटा महत्त्वपूर्ण विश्वविख्यात पुस्तक जसको नाम हो द 7 Habits of Highly Effective People हो। यिनै विश्वविख्यात पुस्तकको अडियो समरी पाठ 7 तपाईँहरू सामु वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँको जीवनमा चमत्कार परिवर्तन ल्याउनको लागि कसैले पनि रोक्नेवाला छैन। तर त्यसको लागि तपाईँले यो भिडियोमा भनेका कुराहरू गहिराई रूपमा, डिप रूपमा तपाईँले लिनुपर्ने हुन्छ र दोहोऱ्याइ यो भिडियोलाई सुन्नुपर्ने हुन्छ। किनभने राम्रो कुराहरू, राम्रो विचारहरू र सकारात्मक कुराहरू तपाईँले एकचोटि मात्र लिएर हुँदैन, त्यसलाई पटक पटक ग्रहण गर्दै गर्नुपर्दछ। जब तपाईँले राम्रो कुराहरू पटक पटक लिनुहुन्छ तब तपाईँको ब्रेनमा भएको मिरर सेल जसले कपी क्याट गरिदिन्छ राम्रो कुरालाई, जसले तपाईँको जीवनमा परिवर्तन ल्याइदिन्छ। र अर्को कुरा, तपाईँको सबकन्सियस माइन्डले पनि यो कुरालाई भित्री रूपमा लिइदिन्छ, जसको कारणले तपाईँ जीवन परिवर्तन गर्नको लागि मद्दत पुग्नेछ। अब आउनुहोस्, अब कति पनि ढिला नगरिकन आजको यो विषयवस्तुतर्फ लागौँ। त्योभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र
नजिक रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला, किनभने हामीले यस च्यानलमा दैनिक रूपमा नयाँ नयाँ सेल्फ हेल्पका बुकहरूको अडियो समरी ल्याउने जमर्को गरिरहेका छौँ। त्यसैले यो भिडियोलाई बढीभन्दा बढी आफ्नो सर्कलमा सेयर गरिदिनुहोला र बेल आइकन थिच्नुहोला। आउनुहोस् अब हामी सबैजना एकछिन यो पुस्तकको गहिराई ज्ञानमा डुबुल्की मारौँ। मित्रहरू, द 7 ह्याबिट्स अफ हाइली इफेक्टिभ पिपल स्टेफन आर कोभीद्वारा लेखिएको यो विश्वविख्यात पुस्तक। यो पुस्तक तयार पार्नुभन्दा पहिला राइटरले विभिन्न किसिमका झन्डै 1000 भन्दा बढी सफलता शास्त्रीहरूसँग चाहिँ प्रत्यक्ष रूपमा अन्तर्वार्ता लिएर र उनीहरूसँगको सफलताको बुद्धिजिस्ट कुराहरू के हो त भन्ने कुरामा बृहत रूपमा रिसर्च बेस्ड कुराहरू तपाईँहरू सामु यो पुस्तकमा पाउन सक्नुहुनेछ। हुन त यो पुस्तक सुरुमा पढ्दाखेरि तपाईँले नबुझ्न सक्छ, तर जब तपाईँले बारम्बार यो भिडियोलाई सुन्नुहुन्छ अनि तपाईँको यो गहिराई ज्ञान तपाईँभित्र प्रवेश गर्नेछ। आउनुहोस् अब हामी यो भिडियोको यो पुस्तकको गहिराई ज्ञानमा डुबुल्की मारौँ। प्रभावकारिताको परिभाषा हो मित्र, यी 7 आदतहरू प्रभावकारिताका आदतहरू हुन्। यी सिद्धान्तहरूमाथि आधारित छन्, त्यसैले लामो समयसम्म यिनले हामीलाई अधिकतम राम्रो परिणाम दिन्छन्। यिनीहरू कुनै व्यक्तिको चरित्रको आधार बन्दछन् र त्रुटिरहित नक्साहरूको शक्तिदायक केन्द्रको रचना गर्छन्, जसबाट त्यो व्यक्तिले प्रभावकारी ढङ्गबाट आफ्नो समस्याहरूको समाधान गर्न सक्दछ, आफ्नो अवसरहरूलाई अधिकतम गर्न सक्दछ र अन्य सिद्धान्तहरूलाई लगातार सिकेर तिनलाई विकासको ऊर्ध्वमुखी चक्रीय पथमा संयोजित गर्न सक्छ। यी प्रभावकारिताका आदतहरू यसैले पनि छन् कि यी प्रभावकारिताको प्याराडाइममाथि आधारित छन्। यो प्याराडाइम एउटा प्राकृतिक नियमको सामञ्जस्यमा छ, जसलाई म पिपिस सन्तुलन भन्न चाहन्छु, जसको विरुद्ध हिँडेर धेरैजसो मानिसहरूले आफूलाई बर्बाद गर्दछन्। इस्पको कुखुरा र सुनको अण्डाको कथाको माध्यमबाट यी सिद्धान्तलाई सजिलैसँग बुझ्न सकिन्छ। यस नीति कथामा एउटा गरिब किसानको कथा छ, जसले एक दिन आफ्नो प्यारो कुखुराको ओथारोबाट सुनको चमत्कार अण्डा भेटियो। पहिले त उसले सोच्यो कि यो उसको आँखाको भ्रम हो कि, तर जब उसले अण्डालाई फाल्न थाल्यो तब उसको मनमा विचार आयो कि किन सुनारबाट यसको जाँच नगराउने। सुनारले उसलाई भन्यो कि यो अण्डा शुद्ध सुनको हो। किसानलाई आफ्नो भाग्यमाथि विश्वास भएन। अब अर्को दिन फेरि यही घटना भयो, तब ऊ अझ चकित भयो। प्रत्येक दिन बिहान आँखा खुल्ने बित्तिकै ऊ कुखुराको ओथारोतिर जान्थ्यो र उसले प्रत्येक दिन सुनको एउटा अण्डा पाउँथ्यो। हेर्दा हेर्दै ऊ निकै धनी भयो, तर उसलाई यो सबै कुनै सपना जस्तो लाग्दथ्यो। तसर्थ धनी बन्नुको साथै उसमा लालच र अधैर्यताको भावहरू आए। उसले सोच्यो कि प्रत्येक दिन सुनको अण्डाको प्रतीक्षा किन गर्ने। त्यसैले उसले एक दिन फैसला गर्यो कि ऊ कुखुरालाई मार्नेछ र त्यसभित्रको सबै अण्डाहरूलाई एकै पटक बाहिर निकाल्नेछ। तर जब उसले कुखुराको पेट चिर्यो तब उसले भित्र केही पाएन। त्यहाँ एउटा पनि सुनको अण्डा थिएन र अब उसले भविष्यमा पनि एउटा अण्डा पनि पाउन सक्दैन थियो। जुन कुखुराले सुनको अण्डा दिन्थ्यो, किसानले त्यही कुखुरालाई नै मारिसकेको थियो। मेरो विचारबाट यस कथामा एउटा प्राकृतिक नियम, एउटा सिद्धान्त प्रभावकारिता मूलभूत परिभाषा निहित छ। अधिकांश मानिस प्रभावकारिताका सुनको अण्डाको प्याराडाइमबाट हेर्दछन्। तपाईँ जति बढी उत्पादन गर्नुहुन्छ या जति बढी काम गर्नुहुन्छ, तपाईँ त्यति नै बढी प्रभावकारी हुनुहुन्छ। तर जस्तो यस कथाले दर्शाउँछ कि साँचो प्रभावकारितामा 2टा चिजहरू हुन अनिवार्य छ। उत्पादन सुनको अण्डा र उत्पादन गर्नेवाला सम्पत्ति या उत्पादन क्षमता कुखुरा। यदि तपाईँ जीवनमा यस्तो दृष्टिकोण अपनाउनुहुन्छ कि तपाईँ मात्र सुनको अण्डामाथि नै ध्यान केन्द्रित गर्नुहुन्छ र
कुखुरालाई नजरअन्दाज गर्नुहुन्छ भने तपाईँ चाँडै नै सुनको अन्डा दिनेवाला सम्पत्तिलाई गुमाउनुहुनेछ। अर्कोतिर यदि तपाईँले कुखुराको मात्रै ध्यान राख्नुभयो भने अन्डालाई नजरअन्दाज गर्नुहुनेछ अनि तपाईँसँग चाँडै नै यति साधना बेच्ने छैन, बस्ने छैन जसबाट तपाईँ आफू यो कुखुराको पेट भर्न सक्नुहुन्छ। प्रभावकारिता सन्तुलनमा निहित छ, जसलाई म पी सन्तुलन भन्दछु। पी भनेको के हो त? प्रोडक्सन अर्थात् इच्छित परिणामहरूको उत्पादन या सुनको अन्डा। पीसी जसलाई हामी प्रोडक्सन क्यापेबिलिटी भनिन्छ, अर्थात् सुनको अन्डाको उत्पादन गर्ने क्षमता, योग्यता या सम्पत्ति। तीन प्रकारका सम्पत्तिहरू, मूल रूपमा सम्पत्तिहरू तीन प्रकारका हुन्छन्: भौतिक, आर्थिक र मानवीय। आउनुहोस् यिनीहरूलाई एक एक गरेर हेरौँ। केही वर्ष पहिले मैले एउटा भौतिक सम्पत्ति किने, पावर लेन मोअर, अर्थात् लेनको घाँस काट्ने एक विद्युतीय मेसिन। मैले यसको प्रयोग लगातार गरेँ, तर यसको हेरविचारमा कुनै ध्यान थिएन। मेसिन केही समयसम्म त राम्ररी नै चल्यो, त्यसपछि यसमा केही गडबड आउन थाल्यो। मैले यसको मर्मत गरेर उसको धार तीव्र गरेँ र फेरि पहिलेकै जस्तो बनाउने प्रयास गरेँ, तर यसको इन्जिनको क्षमता आधा भइसकेको थियो। एक प्रकारले यो मेसिन लगभग बिग्रिसकेको थियो। यदि मैले यस सम्पत्तिलाई सुरक्षित राख्ने तथा यसको उपयोगमा ध्यान दिने काम गरेको भए सायद पी अर्थात् यसको कामको अन्दाज लिइरहेको हुन्थे। तर यसको परिणाम यो भयो कि जति पुरानो मेसिनको रेखदेखमा समय र धन खर्च हुन्थ्यो, त्यसभन्दा बढी मलाई नयाँ मेसिन खरिद गर्नमा लाग्यो। यो त कुनै प्रभावकारी तरिका थिएन। अल्पकालीन फाइदा अर्थात् लोभमा परेर हामी अक्सर आफ्नो मूल्यवान भौतिक सम्पत्तिको बर्बाद गरिरहेका हुन्छौँ। यी सम्पत्तिमा हाम्रो कार, कम्प्युटर, वासिङ मेसिन तथा ड्राइभर लगायत हाम्रो शरीर तथा पर्यावरण पनि पर्दछन्। यो पीसीमा सन्तुलन बनाइराख्न भौतिक सम्पत्तिहरूको प्रयोगमा धेरै फरक पर्दछ। आर्थिक सम्पत्तिको प्रभावकारी प्रयोजनमा पनि यसको धेरै बढी प्रभाव पार्दछ। मानिस खास गरी मूलधन र ब्याजको फरक पनि बुझ्न सक्दैनन्। के तपाईँले कहिले आफ्नो जीवनस्तर माथि उठाउनको लागि या सुनको बढी अन्डा पाउनको लागि आफ्नो मूलधनको प्रयोग गर्नुभएको छ? घट्दो मूलधनमा ब्याज तथा आम्दानी कमाउने शक्ति पनि कमै हुन्छ। घट्दो मूलधनमा ब्याज तथा आम्दानी कमाउने शक्ति पनि कमै हुन्छ। घट्दो सम्पत्ति यति सीमान्त हुन्छ कि कुनै समय यसले आधारभूत आवश्यकता पनि पूर्ति गर्न सक्दैन। हाम्रो सबैभन्दा महत्त्वपूर्ण आर्थिक सम्पत्ति भनेको हाम्रो कमाउने क्षमता हो। यदि हामीले आफ्नो पीसी ज्यादा बनाउनमा पहल गर्ने हो भने हाम्रो विकल्पहरू पनि सीमित हुन जान्छन्। हामीले आफ्नो वर्तमान स्थितिमा मात्रै कैद भएर रहन्छौँ र हामी यस विचारसहित डराउँछौँ कि अरूले हाम्रो बारेमा के सोच्छन्। यसरी हामीले आर्थिक रूपले निर्भर तथा रक्षात्मक हुन जान्छौँ। यसलाई पनि प्रभावकारी तरिका मान्न सकिँदैन। मानवीय क्षेत्रमा पनि पी सन्तुलन यति नै महत्त्वपूर्ण हुन्छ कि यस कारणले बढी महत्त्वपूर्ण हुन जान्छन्, किनकि भौतिक तथा आर्थिक सम्पत्तिलाई मानिसले नै नियन्त्रण गरिरहेको हुन्छ। जब वैवाहिक जीवनमा पति पत्नी दुवै सुनको अन्डा अर्थात् बढी लाभ पाउने बारेमा ज्यादा चिन्ता गर्छन् र यसलाई सम्भव बनाउने कुरालाई सुरक्षित राख्ने बारेमा कम चिन्ता गर्छन्, तब उनीहरू अक्सर असंवेदनशील र लापरवाह हुन जान्छन्। उनीहरू उदारताका साथ ससाना कार्यलाई कम महत्त्वपूर्ण ठान्छन् र सामाजिक शिष्टाचार समेत भुल्न पुग्दछन्, जो गहिरो सम्बन्धमा ज्यादा महत्त्वपूर्ण हुन्छ। उनीहरू एक अर्काबाट काम निकाल्नको लागि भावनात्मक नियन्त्रणको दाउपोजको प्रयोग गर्न थाल्छन्। आफ्नो मात्र आवश्यकतामा ध्यान केन्द्रित गर्न थाल्छन्। तर्कद्वारा आफ्नो व्यवहारलाई उचित ठान्छन् र अर्कोलाई गलत साबित गर्नको लागि प्रमाणको खोजी गर्न थाल्छन्। यसरी प्रेम, प्रगाढता, कोमलता तथा सहजता कम हुन जान्छ। फलस्वरूप उनीहरूमा एक किसिमको रोग सुरु हुन्छ। अब हामी हेरौँ कि बच्चा तथा आमा बाबुको सम्बन्धमा के हुन्छ। जब बच्चा धेरै सानो हुन्छन्
तब उनीहरू बढी परनिर्भर, कोमल तथा असुरक्षित हुन्छन्। यस्तोमा पिसीको मेहनतलाई हल्का रूपमा लिन धेरै गाह्रो हुन्छ। उनीहरूसँग मिल्ने तथा उनीहरूको भनाइ सुन्ने कुरालाई कम महत्त्व दिनुहुन्छ। यसको सट्टा यो बढी सजिलो हुन्छ कि तपाईँ उनीहरूको असुरक्षित स्थितिको फाइदा उठाउनुहोस्, उनीहरूबाट आफ्नो काम लिनुहोस्, उनीहरूले आफ्नो मनले सोचेको तरिकाबाट काम लगाउनुहोस्। आखिर तपाईँ उनीहरूभन्दा ठुलो हुनुहुन्छ, बढी समझदार हुनुहुन्छ, साथै ठिक पनि हुनुहुन्छ। त्यसैले उनीहरूलाई बताइदिनुहोस् कि उनीहरूले के गर्नुहुन्छ। यदि आवश्यकता भए उनीहरूलाई कराउनुहोस् तथा धम्की दिनुहोस्, ताकि उनीहरू तपाईँले भने बमोजिम गर्न विवश हुन्। या फेरि यसको विपरीत तपाईँ उनीहरूका हरेक माग पूरा पनि गर्न सक्नुहुन्छ। तपाईँ अधिक लोकप्रियताको पिछा गर्दै उनीहरूलाई जुनसुकै हालतमा पनि खुसी पार्ने कोसिस गर्न सक्नुहुन्छ। त्यस्तै उनीहरूलाई मनोमानी गर्न छुट समेत दिन सक्नुहुन्छ। परिणामस्वरूप ठुलो भएपछि उनीहरूमा जिम्मेवारी बोध नहुन सक्छ, साथै उनीहरूमा अनुशासनको पनि प्रभाव अर्थात् अभाव हुन सक्छ। चाहे तपाईँ तानाशाही तरिका अपनाउनुहोस् या त उदारता, मूलतः तपाईँको मानसिकता सुनको अण्डा पाउने नै हो। तपाईँ या त आफ्नो भनाइ चलोस् भन्नेमा हुनुहुन्छ या त बच्चाहरूले तपाईँलाई राम्रो मानोस्। तर यस सन्दर्भमा उनीहरूको पछि के हालत हुन्छ? केही वर्षपछि बच्चालाई जिम्मेदारी र आत्मअनुशासनको कति अभाव अर्थात् अनुभव होला, या फेरि उनीहरूमा कति आत्मविश्वास होला कि उनीहरू सही निर्णय लिन सक्दछन्, साथै महत्त्वपूर्ण लक्ष्य हासिल गर्न सक्दछन्। अर्थात् तपाईँको सम्बन्ध के हालत होला जब उनीहरू किशोर अवस्थाको संवेदनशील समयमा पुग्लान् र उक्त समय पार गर्दै जालान्? अब के उनीहरूको कुरालाई तपाईँ ध्यानपूर्वक सुन्न सक्नुहोला? के उनीहरूमा यो भरोसा होला कि तपाईँ साँच्चीकै भित्रदेखि उनीहरूको ख्याल गर्नुहुन्छ? चाहे जुनसुकै कुरा गर्नुहोस्, उनीहरू तपाईँमाथि विश्वास गर्न सक्लान्? कि यो सम्बन्ध यति बलियो होला कि उनीहरूसँग घुलमिल हुन सकिएला, कुराकानी गर्न अनि प्रभावित गर्न सकिएला? मानव तपाईँ चाहनुहुन्छ कि तपाईँको छोरीको काठ सफा रहोस्, योपी अर्थात् उत्पादन या सुनको अण्डा हो। त्यस्तै तपाईँ यो पनि चाहनुहुन्छ कि उसले आफ्नो कोठा आफै सफा गरोस्, योपिस अर्थात् उत्पादन क्षमता हो। तपाईँको छोरी त्यो कुखुरा या सम्पत्ति हो जसले सुनको अण्डा दिन्छ। यदि तपाईँको पी तथा पिसीमा सन्तुलन छ भने ऊ खुसी भएर नभनिकने आफ्नो कोठा सफा गर्छन्। यसकारण किनकि ऊ प्रतिबद्ध छ कि उसमा संयमलाई प्रतिबद्ध बनाइराख्ने अनुशासन छ। यसरी मान्न सकिन्छ कि तपाईँको छोरी यति मूल्यवान छ जति सुनको अण्डा दिने कुखुरा हुन सक्छ। तर यदि तपाईँको प्याराडाइम उत्पादनमा मतलब कोठा सफा गराउनमा मात्र केन्द्रित छ भने हुनसक्छ तपाईँले यसलाई काठ सफा गर्नको लागि पटक पटक भन्नु परोस्। हुनसक्छ तपाईँले योभन्दा पनि बढी प्रयास गर्नु परोस् वा कराउनु परोस् वा अन्त्यमा धम्किन दिनुपर्ने होस्। यस प्रकार सुनको अण्डा पाउने इच्छाको कारणले तपाईँले कुखुरालाई नै कमजोर तुल्याइरहेको हुन्छ। आउनुहोस् म तपाईँलाई फेरि एक छोरीसितको रोचक पिसी अनुभव बताउँछु। म व्यक्तिगत डेटिङमा जाने योजना बनाइरहेको थिएँ। म तपाईँलाई बताउन चाहन्छु कि म आफ्नो प्रत्येक बच्चासँग नियमित रूपले डेटिङमा जान मन पराउँछु। मैले यो पाएँ कि यस अवसरको पर्खाइ गर्नु र यथार्थमा डेटिङ जानु बराबर सन्तुष्टिदायक हुन्छ। त्यसैले मैले आफ्नो छोरी नजिक गएर उनलाई भने, छोरी आज रात हामी बाहिर जाँदैछौँ, भन म तिमी के गर्न चाहन्छौ? उनले जवाब दिन्, छोड्नुहोस् ड्याडी, हुन दिनुहोस्। मैले भने, होइन सही भन, तिमी के गर्न चाहन्छौ? उनले आखिर भने, हेर्नुहोस् जे म चाहन्छु त्यो तपाईँलाई मन पर्दैन होला। मैले गम्भीर भएर भने, हेर छोरी, मलाई अवश्य मन पर्छ होला, हामी सँगै कहाँ जाने त्यो तिमीले नै फैसला गर्नुपर्छ। उनले जवाब दिन्, म स्टार वर्स फिल्म हेर्न जान चाहन्छु, तर मलाई थाहा छ कि तपाईँलाई स्टार वर्स मन पर्दैन। तपाईँ योभन्दा पहिलाको फिल्म हेर्ने बेला पनि निदाउनु भएको थियो।
तपाईँलाई यस प्रकारको फेन्टासी फिल्म मन पर्दैन? हुन दिनुहोस् ड्याडी। होइन छोरी, यदि तिमी यही चाहन्छौ भने मलाई पनि सही राम्रो लाग्नेछ। ड्याडी, तपाईँ यसमा दुःख नहुनुहोस्, यो जरुरी पनि छैन हामी सधैँ सँगै बाहिर जाउँ। ऊ अलिकति रोकिएर बोली, तर के तपाईँलाई थाहा छ स्टार वॉर्स तपाईँलाई किन मन पर्दैन? यस कारणले कि तपाईँ जेडी नाइटको जीवन दर्शन तथा प्रशिक्षण बुझ्नुहुन्न। के अरे ड्याडी, तपाईँ जुन सिद्धान्त सिकाउनुहुन्छ जेडी नाइटलाई पनि उही सिद्धान्त अनुसार प्रशिक्षित गराएको हुन्छ। ठिक छ, यसो भए त हामी स्टार वॉर्स हेर्न झनै जानेछौँ। र हामी गयौँ। उनी मसँग बसिन् र उनले मलाई प्याराडाइम बुझाइन्। म उनको विद्यार्थी बने र उनबाट म सिक्न थालेँ। यो धेरै आनन्ददायक अनुभव थियो। अब म पुरै फिल्ममा एक नयाँ प्याराडाइम देख्न सक्छु। अब मैले बुझेँ कि जेडी नाइटको प्रशिक्षणको मूलभूत फिलोसफी विभिन्न परिस्थितिमा कसरी सामुन्य आउँछ। यो कुनै पूर्ण नियोजित अनुभव थिएन, पिसी लगानीको अप्रत्याशित पल थियो। यसले हाम्रो सम्बन्ध बलियो भयो र हामीलाई आनन्द पनि आयो। साथै हामीलाई सुनको अण्डाको फाइदा पनि भयो, किनकि कुखुरा अर्थात् हाम्रो सम्बन्धलाई पर्याप्त खुराक मिलेको थियो। सङ्गठनात्मक पिसी के हो त? कुनै पनि सही सिद्धान्तको एउटा महत्त्वपूर्ण पाटो यो हो कि यो यति धेरै तर्कसङ्गत होस्, यसलाई धेरैजसो परिस्थितिहरूमा अपनाउन सकियोस्। यो पुरा पुस्तकमा म ती तरिकाहरूको चर्चा गर्नेछु जसद्वारा यी सिद्धान्तहरूलाई व्यक्तिहरूको साथसाथै सङ्गठनहरूमा पनि अपनाउन सकिन्छ, जसमा परिवार सामेल छ। जब मानिसहरू सङ्गठनमा भौतिक सम्पत्तिहरूको प्रयोगमा पीपीसी सन्तुलनको सम्मान गर्दैनन्, तब उनीहरूले सङ्गठनको प्रभावकारितालाई कम गरिदिन्छन्। यति मात्र होइन, उनीहरू अक्सर मरिरहेको कुखुरालाई अर्कोमा छोडेर जान्छन्। उदाहरणको लागि, एउटा व्यक्ति कुनै मेसिनमा वा भौतिक सम्पत्तिको अधिकारिक छ। ऊ आफ्नो वरिष्ठ अधिकारलाई प्रभावित गर्नको लागि निकै उत्सुक छ। सम्भवतः कम्पनीले तीव्र गतिमा प्रगति गरिरहेको छ र प्रमोसन चाँडो चाँडो भइरहेको छ। त्यसैले उसले अधिकतम उत्पादन गर्दछ र मेसिनको रेखदेखको लागि एक दिन पनि काम रोक्दैन। उसले मेसिनलाई दिनरात चलाउँछ। परिणामस्वरूप उत्पादन निकै बढी हुन्छ, लागत कम लाग्छ र लाभले आकाश छुन थाल्दछ। तर मान्नुहोस्, तपाईँ उसको ठाउँमा नोकरी गर्न जान्नुहुन्छ। तपाईँले विरासतमा एउटा बिरामी कुखुरा पाउनुहुन्छ, किनकि अहिलेसम्म मेसिनको ऊर्जा खिसेको छ र बिग्रिन थालिसकेको छ। तपाईँले मेसिन बनाउनको लागि केही दिनसम्म काम बन्द गर्नुपर्नेछ र खर्च पनि गर्नुपर्छ। लागतले आकाश छुन थाल्छ र लाभले रसातलाई पनि। सुनको अण्डाको नोक्सानको लागि दोष कसलाई दिन्छ? तपाईँलाई। सत्य यो हो कि सम्पत्ति तपाईँको पहिलो सुपरभाइजरले नष्ट गरेको थियो, तर हिसाब किताब राख्नेले कम्पनीको उत्पादन लागत र लाभको मात्र रेकर्ड राख्यो। जब कुनै सङ्गठनमा मानवीय सम्पत्तिहरू अर्थात् ग्राहक र कर्मचारीलाई पीपीसी सन्तुलन लागू गरिन्छ, तब यो विशेष महत्त्वपूर्ण हुन सक्छ। म एक यस्तो रेस्टुरेन्टले जाँदैछु कि जहाँ धेरै मिठो माछा सुप पाइन्थ्यो। यो रेस्टुरेन्ट प्रत्येक दिन लन्चको समयमा ग्राहकहरूले खचाखच भरिरहन्थ्यो। यसपछि एक दिन यो रेस्टुरेन्ट बेच्यो। यसको नयाँ मालिकले सुनको अण्डामाथि ध्यान केन्द्रित गर्यो र उसले सुपमा पानी बढी मिसाउन थाल्यो। एक महिनासम्म लागत कम हुने तथा आम्दानी धेरै भएको कारणले लाभ निकै बढी भयो, तर बिस्तारै बिस्तारै ग्राहक कम हुन थाले। उनीहरूको यसप्रति विश्वास हराइसकेको थियो, त्यसैले बिजनेस पनि चौपट भयो। नयाँ मालिकको होस नै उड्यो। उसले यसलाई फेरि पहिलेकै जस्तो लोकप्रिय बनाउने निकै प्रयास गर्यो, तर केही फाइदा भएन। उसले ग्राहकहरूको उपेक्षा गरेको थियो, उनीहरूको विश्वास तोडेको थियो र उनीहरूको वफादारीताको सम्पत्ति खोजेको थियो। अहिले त्यो कुखुरा नै बेचेको थिएन जसले सुनको अण्डा दिन सक्दथ्यो। यस्ता धेरै सङ्गठनहरू छन् जहाँ ग्राहकहरूको बारेमा धेरै कुराहरू हुन्छन्, तर ती मानिसहरूलाई नदेखे जस्तै गरिन्छ। जो ग्राहकहरूको सम्पर्कमा आउँछ, अर्थात् कर्मचारी,
पिसी सिद्धान्त यो हो कि तपाईँ आफ्नो कर्मचारीहरूसँग सधैँ त्यस्तो व्यवहार गर्नुहोस् जस्तो तपाईँ उनीहरूबाट आफ्नो सर्वश्रेष्ठ ग्राहकहरूबाट गराउन चाहनुहुन्छ। तपाईँले कुनै मानिसको हात किन्न सक्नुहुन्छ तर उसको मन किन्न सक्नुहुन्न। जहाँ उसको उत्साह र वफादारीताको निवास छ, तपाईँले उसको कमाई, उसको कम्मर त किन्न सक्नुहुन्छ तर उसको दिमाग किन्न सक्नुहुन्न। जहाँ उसको रचनात्मक बुद्धि र कुशलताको निवास हुन्छ। पिसीको अर्थ यो हो कि तपाईँ आफ्नो कर्मचारीलाई स्वेच्छाले काम गर्ने स्वयंसेवक सम्झेर उनीहरूसँग पनि यसरी नै व्यवहार गर्नुहोस् जसरी तपाईँ आफ्नो ग्राहकहरूसँग गर्नुहुन्छ। आखिर कर्मचारी स्वेच्छाले काम गर्ने स्वयंसेवक नै हुन्, किनकि उनीहरूले आफ्नो सर्वोत्तम हिस्साहरू अर्थात् आफ्नो मन र दिमागलाई आफ्नो इच्छाले तपाईँको सेवामा लगाउँछन्। म एकपटक एउटा समूहमा थिएँ जहाँ कसैले सोध्यो, अल्छी र अयोग्य कर्मचारीलाई कसरी सही साँचोमा ढाल्न सकिन्छ? एउटा मान्छेले जवाब दियो, झाप्पो हान्न सकिन्छ। के मानिसहरू पुरुषोचित म्यानेजमेन्टको एक सुझाव देखेर खुसी भए, किनकि उनीहरूको हिसाबले सुपरभाइजरको सही नीति यही हो, या त सुध्रिनुपर्छ होइन भने छोडेर गइहाल भन्नुपर्छ। एक व्यक्तिले भन्यो, त्यसो भए तपाईँ आफ्ना ग्राहकहरूसँग पनि यस्तो किन गर्नुहुन्न? उनीहरूलाई स्पष्ट भनिदिनुहोस्, सुन्नुहोस्, यदि तपाईँहरू किन्न चाहनुहुन्न भने तत्काल यहाँबाट गइहाल्नुहोस्। उसले भन्यो, तपाईँ ग्राहकहरूसँग यस्तो गर्न सक्नुहुन्न। त्यसो भए तपाईँ आफ्नो कर्मचारीहरूसँग यस्तो कसरी गर्न सक्नुहुन्छ? किनकि उनीहरू तपाईँको नोकरी गर्छन्। मैले बुझेँ। अब तपाईँ यो बताउनुहोस् कि तपाईँका कर्मचारीहरू तपाईँप्रति समर्पित छन्? के उनीहरू कडाइ मेहनत गर्छन्? तपाईँको कम्पनीको कति मानिसहरू नोकरी छोडेर अर्को कम्पनीमा जान्छन्? के तपाईँ जोक गरिरहनु भएको छ? आजकल राम्रा मानिसहरू पाइन्छन् नै कहाँ? धेरैजसो कर्मचारीहरू नोकरी छोडेर जान्छन्, धेरैजसोले छुट्टी लिन्छन्। हाम्रो कामको साथसाथै पार्ट टाइम काम पनि गर्छन्। मानिसहरूलाई आजकल कम्पनीको अलिकति पनि पर्वाह छैन। सुनको अन्डा नै प्रभाव गर्ने दृष्टिकोण या प्याराडाइममाथि ध्यान केन्द्रित गरेर तपाईँ सामान्यको व्यक्तिको मन र दिमागको सशक्त ऊर्जालाई उपयोग गर्न सक्नुहुन्न। अल्प अवधिमा कम्पनीको लाभ महत्त्वपूर्ण त छ, तर यो सबैभन्दा महत्त्वपूर्ण होइन। प्रभावकारिता सन्तुलनमा निहित छ। यी परिणामहरूमाथि अत्याधिक ध्यान केन्द्रित गर्नाले यस्तो हुन्छ कि स्वास्थ्य बिग्रिन जान्छ, मेसिनहरू खराब हुन्छन्, बैंक एकाउन्ट खाली हुन्छ र नाता टुट्छन्। पिसीमाथि आवश्यकताभन्दा बढी ध्यान दिनु त्यो व्यक्तिको जस्तो हो जो प्रत्येक दिन 3-4 घण्टा दौडिन्छ र भन्दछ कि यस्तो गर्दा उसको उमेर 10 वर्ष बढ्नेछ। उसलाई यस कुराको महसुस पनि हुँदैन कि उसले लगभग यति नै समय दौडनमा लगाइरहेको छ। यो त्यो व्यक्तिको जस्तो छ जसले जीवनभरि स्कुल कलेजमा बिताउँछ, कहिले पनि कुनै उत्पादन गर्दैन र अर्काको सुनको अन्डामा जिउँछ, अर्थात् अनन्त विद्यार्थी सिन्ड्रोम, जसलाई एक्सटर्नल स्टुडेन्ट सिन्ड्रोमको शिकार बनिरहन्छ। पिपी सन्तुलन या सुनको अन्डा उत्पादन र कुखुराको स्वास्थ्य वा कल्याण उत्पादन क्षमताको बीच सन्तुलन बनाउन अक्सर एउटा मुस्किल निर्णय हो। तर मेरो विचार यही प्रभावकारिताको वास्तविक सार हो कि यसले अल्प अवधिको परिणामस्वरूपलाई दीर्घ अवधिको परिणामलाई सँग सन्तुलित गर्दछ। यसले शिक्षा हासिल गर्ने समयमा राम्रो नम्बर ल्याउने तथा यसको मूल्य चुकाउने बीचमा सन्तुलन स्थापित गर्छ। यसले कोठा सफा राख्ने इच्छा तथा छोरीसँग एउटा यस्तो नाता बनाउने बीचमा सन्तुलन स्थापित गर्छ जसबाट छोरी यस कामलाई गर्नको लागि भित्रबाट सङ्कल्पवान हुन्छ र उसले खुसी खुसी इच्छाले तथा बिना निगारणले यो काम गर्दछ। यो एउटा यस्तो सिद्धान्त हो जसलाई तपाईँ आफ्नो जीवनमा सही किसिमको साबित भएको देख्न सक्नुहुन्छ। जब तपाईँ सुनको अन्डा पाउनको लागि दिनरात आवश्यकताभन्दा बढी काम गर्नुहुन्छ र बिरामी बन्नुहुन्छ या निकै थाक्नुहुन्छ, तब यही कारणले तपाईँ अर्को दिन अलिकति पनि उत्पादन गर्न सक्नुहुन्न। अर्को दिन यदि तपाईँ राति राम्ररी निदाउनु भएन भने बिहान बिउजिने बित्तिकै तपाईँ पुरै दिन उत्पादन गर्नको लागि तयार हुनुहुन्छ। यस सिद्धान्तलाई तपाईँ त्यस बेला पनि साबित गर्न देख्न सक्नुहुन्छ
जब तपाईँ कसैबाट आफ्नो मनले चाहेको काम गराउनको लागि उसमाथि दबाब पार्नुहुन्छ, तर यसपछि तपाईँलाई यो महसुस हुन्छ कि सम्बन्ध कमजोर भएको छ। अर्कोतर्फ जब तपाईँ कुनै सम्बन्धलाई मजबुत बनाउनमा पर्याप्त समय लगाउनुहुन्छ, तब तपाईँ देख्नुहुन्छ कि मजबुत बनाउनमा सँगसँगै काम गर्ने र संवाद गर्ने इच्छा तथा योग्यता निकै पनि धेरै बढी भएको हुन्छ। PPC सन्तुलन प्रभावकारिताको वास्तविक सार हो। यो जीवनको हर क्षेत्रमा सही साबित हुन्छ, चाहे हामी यो सँगै काम गरौँ या यसको विरुद्ध, यो सधैँ विद्यमान रहन्छ। यो लाइट हाउस हो। यो प्रभावकारिताको त्यो परिभाषा हो, प्याराडाइम हो, जसमाथि यस पुस्तकका 7 आदतहरू आधारित छन्। मित्रहरू, यो भिडियो आजलाई यति नै। फेरि भोलिको लागि अर्को श्रृङ्खला लिएर आउने बाचाको साथ त्यतिन्जेलसम्म तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै तपाईँहरू मस्तसँग बस्नुहोस्, क्रिएटिभ हुनुहोस् भन्दै भिडियोबाट तपाईँले केही सिक्नुभयो भने कृपया यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला भन्दै भोलिको लागि फेरि अर्को च्याप्टर लिएर आउने बाचाको साथ अहिलेलाई भए बिदा भयो। नमस्कार।